ल साथीहरू, आज हामी यो अर्को भिडियो एउटा बनाउन गइरहेको छु म। त्यो भिडियो ट्रिगोनोमेट्रीबाट छ। ट्रिगोनोमेट्रीमा तपाईँहरूलाई फर्मुला थाहा छ। म डाइरेक्ट इक्जाम्पलबाट तपाईँहरूलाई फर्मुला नि प्रुभ गर्दै इक्जाम्पल नि सोल्भ गर्दै जाने हो है। अब त्यसको लागि तपाईँहरूलाई के छ भने केही फर्मुलाहरू थाहा पाउनु पऱ्यो। इक्जाम्पल यो च्याप्टर 1 हो होइन, च्याप्टर 1 ट्रिगोनोमेट्रीको। अब त्यहाँबाट एउटा प्रश्न क्वेसन के छ भने साइन α/3 = 4/5 अनि साइन अल्फाको भ्यालु तपाईँहरूलाई फाइन्ड गर्न भनेको छ होइन। अब त्यो साइन अल्फाको भ्यालु के छ भने यस्तो क्वेसन आयो भने अरू प्रब्लम आयो भने त्यति बेला के गर्ने भने α/3 लाई तपाईँहरूले एक्स मान्नु है। एक्स मानेपछि तपाईँहरूलाई अब यो फर्मुला केमा जान्छ भने साइन एक्स होइन र। अब साइन एक्समा गएपछि तपाईँहरूलाई साइन एक्सको फर्मुला थाहा हुन्छ होइन। साइन एक्सको फर्मुला के हुन्छ भने 3 साइन होइन x/3 होइन, x/3 - 4 साइन क्युब x/3 आउँछ होइन र। यो फर्मुला तपाईँहरूलाई थाहा छ, यहीँबाट आउँछ होइन। यो फर्मुला मेन फर्मुला यो हो। यहाँबाट तपाईँहरूलाई यदि यो फर्मुला यो क्वेसन छ भने यस्तोमा ल्याउनु भनेको छ भने होइन, बिगरमा ल्याउनु भनेको छ। स्मलर एङ्गलको भ्यालु तपाईँहरूलाई दिएको छ अनि बिगर एङ्गलमा को भ्यालु फाइन्ड गर्न भनेको छ भने त्यति बेला यो डाइरेक्ट यो फर्मुला आउने हो है। अनि यो फर्मुला लाउनलाई तपाईँहरूलाई साइन 3 अल्फाको फर्मुला के हो, 3 साइन अल्फा - 4 साइन अल्फा क्युब होइन र। यो फर्मुला हो। अब यो फर्मुलामा तपाईँहरूलाई के यो क्वेसनलाई यति भ्यालु छ, अब यतिमा लानु पर्यो। यतिमा लानुको लागि तपाईँहरूलाई यतिलाई साइन अल्फालाई 3 साइन अल्फा कन्सिडर गरेर सोल्भ गर्ने हो। अब यो गर्नको लागि तपाईँहरूलाई के छ भने ल है, मैले यसलाई सोल्भ गर्दैछु। साइन अल्फा भनेको के छ 3 साइन होइन र। यो हेर्नु है, यहाँ 3 अल्फा छ भनेपछि यहाँ अल्फा छ। मलाई यहाँ क्वेसनमा के भनेको छ भने साइन 3 अल्फा है, साइन 3 अल्फा - 4 साइन क्युब अल्फा/3 है। यो किनभने यो 3 अल्फा यहाँ छ भने यहाँ अल्फा छ, यहाँ अल्फा छ। तर मलाई के छ भने यहाँ अल्फा छ, अल्फालाई चेन्ज गर्दा अल्फा/3 आउनु पर्यो होइन र। स्मलर एङ्गलमा ल्याउनु पर्दा स्मलर एङ्गलमा ल्याउँदा यस्तो आउँछ। अब तपाईँहरूलाई यसको भ्यालु थाहा छ र यसको भ्यालु नि थाहा छ, त्यसको मल्टिप्लाई गर्दाखेरि तपाईँहरूले यो भ्यालु यसमा हालेपछि तपाईँहरूको यो आउँछ है, डाइरेक्ट आउँछ। अब यसमा केही गर्नु पर्दैन। अब त्यस्तै अर्को क्वेसन के छ भने कस 30 डिग्री भनेको √3/2 छ। तपाईँहरूले फाइन्ड गर्नु भनेको साइन 15 डिग्री = √3 - 1/2√2 हो। यो फाइन्ड गर्नु छ तपाईँहरूलाई होइन र। यो प्रुभ गर्नुपर्ने हो। अब यो नि तपाईँहरूलाई के छ भने स्मलर भ्यालुमा छ है। यो तपाईँलाई बिगरमा छ होइन, बिगर एङ्गल छ। अब योभन्दा सानो एङ्गलमा तपाईँहरूलाई ल्याउनु पर्यो। सानो एङ्गल के छ भनेको कस अल्फा होइन, कसमा दिएको छ तपाईँहरूलाई कसमै ल्याउनु फर्मुला लाउनु पर्यो है। कस तपाईँहरूलाई छ, कस अल्फाको भनेको तपाईँलाई के छ 1 - 2 साइन स्क्वायर अल्फा/2 होइन र। छ कि नै तपाईँहरूलाई हो, यो फर्मुला छ तपाईँहरूलाई। अब तपाईँहरूलाई यो फर्मुला भनेको कस अल्फा छ होइन, यसको भ्यालु तपाईँहरूलाई छ √3/2 छ 1 - 2 साइन। किन यो यसको भ्यालु मैले किन खोज्दैछु भने मलाई यहाँ साइन 15 स्मलर साइनमा भन्दैछ है। साइनको स्मलर एङ्गलमा मलाई क्वेसनले सोधिरहेको छ, त्यही भएर मैले यो फर्मुला लगाएको। अर्को फर्मुला नि छ नि त यसको, कस अल्फा भनेको 2 कस स्क्वायर अल्फा/2 - 1 हो। यो फर्मुला नि छ। अब मैले यो लगाएको छैन, यो लगाएको छु किनभने मलाई क्वेसनले यसको भ्यालु चाहिएको छ, त्यही भएर मैले यसको भ्यालु। अब साइन स्क्वायर अल्फा/2 होइन, यसको भ्यालु छ। तपाईँहरूलाई अब यसलाई सोल्भ गर्नको लागि के गर्नु पर्यो, माइनस यता आउनु पर्यो। 1 - √3/2 = 2 साइन स्क्वायर अल्फा/2 होइन र। यही आयो। अब यो आएपछि तपाईँहरूलाई के गर्नु 2 - √3/4 होइन = साइन स्क्वायर अल्फा/2 हो। यति आयो होइन र, यति छ। अल्फा यहाँ के छ, अल्फा भनेको मैले ए भनेको 30 डिग्रीलाई कन्सिडर गरेर आएको छु है, त्यो कुरा ध्यानमा राख्नु। अनि अब यो सोल्युसन गरेपछि तपाईँलाई ठ्याक्कै ए को भ्यालु पुट गरेपछि तपाईँलाई ठ्याक्कै मिल्छ। अनि त्यति अब के आएको छ भने यति आयो। अब यति आउनको लागि तपाईँलाई हेर्नु यहाँ आयो है, डिमिनेटर हेर्नु है। डिमिनेटरमा के छ भने 2√2। अब 2√2 कसरी आयो, यो 2√को लागि मैले के गर्छु भने यसलाई मल्टिप्लाई दुइटै तल र माथि नुमिनेटर डिमिनेटर दुइटैमा मल्टिप्लाई गरेको छु है 2 ले। अब यो कति आयो तपाईँहरूलाई 4 - 2√3/2
8 आयो हैन। यहाँ साइन स्क्वायर छ है, साइन स्क्वायर a/2 है। अब यो यसलाई कसरी सोल्भ गर्ने, यसलाई म यो स्क्वायरलाई यता ल्याउँछु है, यता ल्याउँछु। यता ल्याउनको लागि मलाई के भयो भने यहाँ कति आयो 1/2 हैन 4 है। यो 4 यसलाई म तपाईहरुलाई गरेर देखाउँछु। 4 - 2√2/8 को रुट अन्डर आयो है, यति आयो। अब यति आउँदा तपाईहरुलाई के छ, अर्को क्वेशन के छ भने यतिलाई सोल्भ कसरी गर्ने। यतिलाई सोल्भ गर्नको लागि मैले के गर्छु भने रुट अन्डर 8 लाई मैले 4/8 - 2√2/8 लेख्न त सक्छु हैन र। अब यो नलेख्दा नि तपाईहरुलाई डाइरेक्ट यो भ्यालु 8 को स्क्वायर कति आउँछ, 8 भनेको तपाईलाई 8 भनेको कति आउँछ, 8 भनेको तपाईहरुलाई कति छ भनेको 4 × 2 हैन र। 4 भनेको तपाईलाई यो कति आयो 2√2 हैन र। यसको स्क्वायर गर्दा, यसको स्क्वायर गर्यो भने यति आउँछ। हो यो डाइरेक्ट नि आउन सक्यो हैन। यो भनेको तपाईलाई कति आयो, यो भनेको 1/2√2 आयो, 1/2√2 हैन र। अनि अर्को के आछ भने 1/2√2, अर्को के आछ भने कति आछ 4 - 2√3 हैन र। अब यति आछ। अब यो 4 यो रुट अन्डरमा छ है, यति रुट अन्डरमा है। अब यहाँदेखि मैले फेरि के गरेको छु भने तपाईलाई यो हेर्नु है, यहाँको डिमिनेटरमा 2√2 चाहियो तपाईलाई, 2√2 आइसकेको छ। अब तपाईहरुलाई यति चाहियो, न्युमिनेटर खोज्नु पर्यो। न्युमिनेटर कहाँबाट खोज्नु भयो, यहाँ √3 आइसकेको छ हो। अब तपाईहरुलाई यसलाई 1 मा ल्याउनु पर्यो, त्यसपछि मात्र मिल्छ। अब यो 1/2√2 आछ। अनि रुट अन्डर के छ तपाईहरुको 4 हैन। यसलाई मैले 4 लाई कसरी लेख्न सक्छु हेर्नु त है, 3 + 1 है, 3 + 1 - 2√3 लेख्न सक्छु हैन र। यो यति लेखेपछि 1/2√2 यो त बाहिर छ। अनि यो 4 यो के फर्ममा छ, यो के फर्ममा छ तपाईहरुलाई अहिले यो के को फर्ममा छ, a + b को होल स्क्वायर को फर्ममा छ र, छ हैन। अब हेर्नु म कसरी लेख्छु यसलाई, तपाईहरुलाई म देखाउँछु है। यो कसरी लेख्छु भने ल है, √3 को होल स्क्वायर + 1 को होल स्क्वायर माइनस ट्वाइस अफ हैन √3 × 1 a² + b² - 2ab। यो भनेको कति आयो तपाईलाई 1/2√2 अनि भनेको रुट अन्डर √3 + 1 को होल स्क्वायर हैन। यो स्क्वायर काटेसी, यो स्क्वायर काटेसी कति आयो तपाईलाई √3 - 1/2√2 प्रुफ हैन। यही प्रुफ गर्न भनेको छ तपाईलाई यस्तो हैन। यो कुरा यहाँको डिमिनेटर हेर्नु पर्यो। डिमिनेटरमा तपाईहरुलाई के छ, अब डिमिनेटर ल्याउनको लागि तपाईहरुलाई केले मल्टिप्लाई गर्दा कति आउँछ, रुट अन्डरमा कति गर्नु पर्यो, त्यो कुराहरु हैन। क्वेशन सोल्भ गर्दा तपाईहरुलाई त यो कुरा आफै थाहा पाउनुहुन्छ हैन। अर्को प्रब्लम के छ भने अब यो यहाँ हेर्नु है, यो प्रुफ हो। यो प्रुफमा अब तपाईहरुलाई के छ भने हेर्नु है, यो स्मलर एंगल फेरि यहाँ छ, अर्को स्मलर एंगल यहाँ छ, स्मलर एंगल यहाँ छ। तर यो दुईटा के छ, यो दुईटा यो उसको रिस्पेक्टमा यो ठुलो छ हैन। अब यो ठुलो जहिले नि जे प्रुफ गर्न भनेको छ त्यसको रिस्पेक्टमा हामीलाई क्वेशनलाई लानु पर्यो। मैले यसलाई एलएचएस लिए है, आरएचएस यो तपाईहरुलाई छ। यति सानोलाई तोड्दा तपाईहरुलाई धेरै टाइम लाग्छ हैन। यो यहाँबाट नि प्रुफ गर्न मिल्छ, यहाँबाट नि प्रुफ गर्न मिल्छ। तर म यहाँ एलएचएस बाट लिएर जान्छु है, लेफ्ट ह्यान्ड साइडबाट। अब sin θ है, हेर्नु त sin θ + sin θ/2 / 1 + cos θ + cos θ/2 छ हैन र। अब यो यहाँ हेर्नु त यो म sin θ ले तोड्छु। sin θ भनेको 2 sin θ/2 * cos θ/2 आयो हैन र, प्लस sin θ/2 यति आयो हैन। यो sin θ को फर्मुला, यो sin θ को मैले अर्को फर्मुला छ तपाईहरुलाई एउटा थाहा छ नि, यो sin 2θ भनेको 2 sin θ * cos θ हैन र। यो हो यो क्वेशनलाई मैले यस्तोमा चेन्ज गरायो। अर्को के छ भनेको 1 + cos θ हैन। 1 + cos θ भनेको कति आउँछ तपाईहरुलाई थाहा छ नि। यो 1 + cos θ भनेको 2 cos स्क्वायर θ/2 माइनस के रे प्लस यो अर्को यो है cos θ/2 हैन र। यो फर्मुला छ। यो फर्मुला कहाँबाट आयो भने cos 2θ भनेको cos 2θ यहाँ मैले देखाइदिन्छु तपाईहरुलाई हैन। यो cos 2θ भनेको यहाँ हेर्नु त तपाई
cos 2 थीटा तपाईँहरूले यहाँ हेर्नु है cos 2a भनेको 1 - 2 sin स्क्वायर थीटा। तर मलाई यहाँ अर्को क्वेसन के छ भने मलाई कसमा लानु छ, किनभने यो कसमा किन लानु पर्यो भने मलाई यो कसमा छ। अब यसको लागि यसको म कमन फ्याक्टर लिनको लागि है, कमन फ्याक्टर काट्नको लागि मैले यो गरेको छु। अब हेर्नु है यो फर्मुला मैले तपाईँहरूलाई के लेखिदिन्छु भने 2 cos स्क्वायर थीटा बाई 2 - 1 यो फर्मुला हो cos 2 थीटा भनेको हैन र। अब यो फर्मुला हो, मैले त्यही हो यसलाई यता ल्याएँ है, cos 2 थीटा प्लस 1 भनेको 2 cos स्क्वायर थीटा बाई 2 हैन। हो यति छ। मलाई यहाँ के छ भने 1 + cos थीटा स्मलर एङ्गलमा मैले के गरेको छु भने 2 थीटालाई थीटा मैले इन्डिकेट गरेको छु। त्यसै गरी अब यहाँबाट हेर्नु है, न्युमिनेटरबाट तपाईँहरूलाई के कमन छ भनेपछि sin थीटा बाई 2 है, sin थीटा 2 cos थीटा बाई 2 प्लस 1 आयो। अर्को के छ, यहाँदेखि मैले के कमन लिन सक्छु, cos थीटा बाई 2 भनेको 2 cos थीटा बाई 2 प्लस 1 हो। यति आयो, यो काट्न सकिन्छ भनेको tan थीटा बाई 2 डाइरेक्ट आयो हैन र। हो फर्मुला तपाईँहरूलाई यो मैले बिगर एङ्गलमा बनाएको छु, यसलाई स्मलर एङ्गलमा ठ्याक्कै यहाँ लेखाएको छु। त्यो कुरा ठ्याक्कै हेर्नु पऱ्यो है। ल अब अर्को क्वेसन है। अर्को क्वेसन के छ भनेको तपाईँलाई हेर्नु है, sec π/4 प्लस a/2 इन्टु sec π/4 माइनस a/2 भनेको 2 sec अल्फा छ है। अब यो यस्तो क्वेसनको लागि तपाईँहरूलाई के गर्नुपर्छ भने सेक हो। अब सेकको लागि तपाईँहरूलाई के गर्नु पर्यो, जति बेला नि हैन एकदम सजिलो फर्मेटमा पहिले ल्याउनु। सजिलो फर्मेटमा ल्याउनको लागि तपाईँहरूलाई सेकलाई कसमा लानु, कसेकलाई साइनमा लानु, कटलाई टेनमा लानु हो। त्यति ल्याएपछि तपाईँहरूलाई एकदम सजिलो हुन्छ, किनभने त्यो तीनटा फर्मेट हुन्छ नि, साइनको, ट्यानको र कसको। यो हामीले एकदम मेमोराइज गऱ्यो भनेको तीनटा मात्रै हो, अरूलाई त हामीले कन्भर्ट गर्न सकिन्छ नि त भनेको। त्यही भएर यो यस्तोलाई नि सेक छ, अनि सेकलाई नि मैले कसमा लान प्रयास गर्दैछु है भनेको तपाईँहरूलाई नि थाहा छ, cos π/4 प्लस a/2 इन्टु सेक 1/cos π/4 माइनस a/2 हैन र। यति मैले ल्याएँ हो। यो त यो मल्टिप्लाई फर्ममा छ है, इन्टु भनेको यो डट भनेको डट प्रोडक्ट हो। मैले डट र इन्टु यो भ्याक्टर होइन, भ्याक्टर भएपछि यहाँ क्रस र डटको डिफ्रेन्स आउँथ्यो। तर यो त डट प्रोडक्ट र क्रस प्रोडक्टमा यस्तोमा केही फरक पर्दैन हैन, जे लेख्दा नि सकिन्छ। अब हो, अब यो यस्तोमा ल्याइसकेँ मैले। अब यस्तो ल्याउनको लागि तपाईँलाई अर्को के हेर्नु पऱ्यो भनेको यहाँ हेर्नु है, एमा चाहिएछ मलाई हैन, प्रुभ गर्नु पऱ्यो एमा हैन, 2 sec a हो। सेकमा ल्याउनु ए। अब यस्तो एमा ल्याउँदा मैले के गरेँ भने cos पाई, यो रेडियन भनेको पाई रेडियन भनेको 180 डिग्री हो है, मैले 180 डिग्री फर्म गरेँ प्लस a/2। अर्को के छ भने 1/cos पाई 180 डिग्री बाई 4 माइनस a/2। अब यो भनेको π/180/4 भनेको कति हो तपाईँहरूलाई थाहा छ, 1/cos कति हो 45 डिग्री हैन र। 45 चौका 45 इन्टु 4 हेर्नु है, 5 4 जा 20 टु 16 टु 18 हैन र, 45 डिग्री है, 14/5 प्लस a/2। अर्को के छ इन्टु 1/cos 45 डिग्री माइनस a/2 हो। अब यति आएपछि अर्को फर्मुला तपाईँहरूलाई के लानु पऱ्यो भने cos a प्लस b को फर्मेटमा ल्याउनु पऱ्यो। cos a प्लस b को फर्मेटको फर्मुला मैले तपाईँलाई पहिले यहाँ हेर्नु त मैले लेखेर राखिसकेको छु, किनभने मलाई थाहा छ यो फर्मुला युज हुन्छ। तपाईँहरूलाई यो सबै एकदम मेमोराइज गर्नु पऱ्यो, कन्ठस्थ हुनु पऱ्यो क्या, ठ्याक्कै क्वेसन हेरेपछि एकदम माइन्डमा आइदिनु पऱ्यो। अब यो फर्मुला cos a प्लस b को फर्मुला के हो, cos a इन्टु cos b माइनस sin a इन्टु sin b हैन र। अब यो फर्मेटमा म लान खोज्दैछु है। cos 45 भनेको cos a है, 45 डिग्री इन्टु cos a/2। अर्को माइनस है, माइनस sin 45 डिग्री इन्टु sin a/2 है, यो यसको आयो। अर्को के छ भनेको 1/cos 45 डिग्री इन्टु cos a/2 माइनस sin 45 डिग्री cos a प्लस b। अर्को cos a माइनस b आउँछ है, यहाँ a माइनस b छ हो, त्यस्तोमा a प्लस b आउँछ यहाँ है, प्लस आउँछ इन्टु sin a/2 है। अब यो आयो। अब यस्तोमा यति आयो। अब यतिमा तपाईँहरूलाई डाइरेक्ट मल्टिप्लाई गर्न सक्नुहुन्छ र सक्यो भने अब ल हेर्नु है, यहाँ 45 डिग्री छ, 45 डिग्री भनेको cos 45 भनेको
कस 45 भनेको 1/, कस 45 आयो होइन। अब कस 45 यो, अर्को कस 45 यहाँ छ होइन, साइन 45 साइन 45। कस 45 भनेको 1/√2 कस a/2, अर्को आयो 1/√2 साइन 45 नि सेम आउँछ है, 1/√2 इन्टु साइन a/2। अर्को के छ 1/√2 कस a/2 माइनस प्लस 1/√2 साइन a/2 होइन र, यति आयो। अब यति आएपछि तपाईँहरूले यो 1/2 यहाँबाट कमन लिनु, 1/2 यहाँबाट कमन लिनु, अनि त्यसपछि क्रस मल्टिप्लिकेसन गर्नु है। क्रस मल्टिप्लिकेसन गऱ्यो अरे तपाईँहरूलाई ठ्याक्कै 2 सेक अल्फा मात्रै आउँछ, अरू केही तपाईँहरूलाई यो 2 सेक अल्फा मात्रै आउँछ है। प्रुभ गर्नुपर्छ, तपाईँहरूले सोल्भ गर्दै जानु, यो यहाँ केही प्रब्लम आउँदैन। यतिसम्म मैले एकदम सजिलो छ। यसपछि त अब तपाईँहरूलाई कमन मात्रै लिने हो नि त, जस्तै अब 1/√2 मैले यहाँबाट कमन लिएँ, 1/√2 भनेको कस a/2 माइनस साइन a/2 होइन र। त्यस्तै अब यहाँ मल्टिप्लाई छ 1/√2 आयो कस a/2 प्लस कस साइन a/2 होइन र, यति आयो। अब यो मैले कमन लिँदा यहाँ के है, यहाँदेखि है यस्तो यस्तो छ होइन। अब के छ भनेको यो मल्टिप्लाई आयो भनेको 1/2 कस, यो के फर्ममा छ, ए कस a माइनस b प्लस कस a प्लस b भनेको के आयो 1/1 के कस स्क्वायर a/2 माइनस साइन स्क्वायर a/2 होइन, यस्तोमा आउँछ। त्यसपछि अब तपाईँहरूलाई चाहिँ अब यो यहाँ हेर्नु है। अर्को कुरा के छ तपाईँहरूलाई, एउटा कुरा के छ भने यो 1/, यो बाई भनेको यो कहाँ छ भनेपछि यस्तोमा छ है, यो यस्तोमा छ हो, यस्तोमा छ। अब यो 2 माथि जान्छ, किनभने कसले माथि गयो भने त्यो कुरा तपाईँहरूले सोल्भ गर्दै जाँदा तपाईँहरूलाई यो थाहा पाउनुहुन्छ। ठ्याक्कै यो 2 माथि आउँछ, 2 माथि आएपछि कस स्क्वायर a माइनस कस स्क्वायर a/2 माइनस साइन स्क्वायर a/2 भनेको ठ्याक्कै फर्मुलामा आउँछ। अब फर्मुलामा आएपछि तपाईँहरूले ठ्याक्कै सुई हालेपछि कस स्क्वायर a माइनस कस स्क्वायर भनेको कस 2a होइन र। यहाँ हेर्नु त, यहाँ मैले यो फर्मुलामा जान्छ होइन, कस स्क्वायर a माइनस साइन स्क्वायर a भनेको कस 2a आउँछ होइन र। अब यहाँ के छ तपाईँहरूलाई a/2 छ भनेको 2 1/कस, तपाईँहरूले देख्नुभयो होइन, यो केमा आयो भनेको कस a आयो होइन र, कस a आयो भनेको 2 सेक a प्रुभ भयो होइन र। यो सोल्भ गर्दै जानु। अब केही छैन, ठ्याक्कै सुरुदेखि तपाईँहरूले होइन राम्ररी ठ्याक्कै यस्तो प्रब्लम आयो भने ठ्याक्कै तपाईँहरूले मेमोराइज गर्ने भनेको साइन कस र ट्यान हो होइन र। सेक आयो, कसेक आयो, कट आयो भने त्यस्तोलाई यस्तोमा पर्मेट गरेर ठ्याक्कै त्यसपछि सोल्भ गर्दै जानु, अनि आफै आउँछ होइन। अर्को क्वेसन छ, अर्को क्वेसन के छ भनेको कस 45 डिग्री भनेको 1/√2 हो, सो द्याट कस हाफ एङ्गल है, फेरि हाफ एङ्गलमा आछ 1/2√2। यस्तोमा नि तपाईँहरूलाई यो मैले ए किन भनेको छु, लेट ए भनेको, लेट ए 45 डिग्री भनेको यस्तै हो। किनभने मैले किन हालेको छु भने ए भनेको तपाईँलाई यो 45 यो 22 1/2 राख्न अलिक झ्याउ लाग्ला, त्यही भएर a/2 राख्दै जानु। a/2 राखेपछि पछि गएर तपाईँहरूलाई ठ्याक्कै a/2 भनेको कति हो, 45 डिग्री/2 भनेको 22 1/2 होइन र, 22.5 हो। त्यस्ता 22.5 लाई मैले के लेखेको छु भने 22.5 लाई के लेखेको छु भने 22 1/2 होइन र। यो भनेको र यो भनेको एउटै हो। त्यसै तपाईँहरूलाई यो नि ठ्याक्कै यो फर्स्ट नम्बर मैले सोल्भ गरेको र यो उस्तै हो। तपाईँहरूले यहाँनिर फर्मुला हाल्दै जानु, अनि त्यसपछि मल्टिप्लाई यहाँनिर 2 न्युमिनेटर र डिमिनेटरमा यस्तो पोइन्ट आउँछ, त्यहाँ मल्टिप्लाई न्युमिनेटर र डिमिनेटर दुइटै गर्नुपर्छ हो। त्यसपछि तपाईँहरूले ठ्याक्कै सोल्भ गर्दै सक्नुहुन्छ होइन। अब अर्को क्वेसन के छ भनेको तपाईँहरूलाई ल है, यो 11 नम्बरको क्वेसन हो। 11 नम्बरमा के छ भनेको 1 प्लस प्रुभ गर्न भनेको छ है, 1 प्लस साइन पाई c/8 इन्टु 1 प्लस 3 पाई c/8 इन्टु 1 माइनस साइन 5π/8 इन्टु 1 माइनस साइन 7π/8 हो। यस्तो प्रुभ के गर्न भनेको छ 1/8, यो प्रुभ गर्न भनेको छ 1/8 इजिकल्स टु 1/8। यतिको मल्टिप्लिकेसन के आउनु पऱ्यो भनेको 1/8 आउनु पऱ्यो।
यसमा नि तपाईँहरूलाई मैले भनेको अघि के छ भनेको पाई रेडियन भनेको 180 डिग्री हुनु पर्यो हैन। पाई रेडियन भनेको 180 डिग्री हुनको लागि तपाईँहरूलाई यस्तो क्वेसन तपाईँहरूले एकपल्ट ट्राई गर्नु हैन। भएन भने यो यस्तोमा नि के छ भनेको यो रेडियनमा तपाईँहरूले फर्स्ट क्वाड्रेन्टमा लान प्रयास गर्नु, जुन क्वाड्रेन्टमा जाने गर्छ हैन यसले हैन। जस्तै अब यो पाई c/8 भनेको फर्स्ट क्वाड्रेन्ट हो, 3πc/8 भनेको नि सेकेन्ड क्वाड्रेन्ट हो हैन र। त्यस्तै 5π/8 भनेको थर्ड क्वाड्रेन्ट हो। यो क्वाड्रेन्ट अनुसार तपाईँहरूले माइनस प्लसमा सोल्भ गर्दै जानु, ठ्याक्कै तपाईँहरूले मिलाउनुहुन्छ। मिलेन भने म अर्को फेरि भिडियो सोल्भ गरिदिन्छु है। यो एकदम सजिलो क्वेसन छ है। ल अब अर्को क्वेसन के छ भने चाहिँ अर्को क्वेसन ल आजलाई त्यसो भए यति नै राखौँ, अर्को भिडियोमा बनाउँछु है। ल।